नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरलाई एकदमै स्वादिलो अन्डा चपको रेसिपी सेयर गर्न जाँदैछु। सजिलोसँग घरमा भएको थोरै सामग्रीबाट बनेर तयार हुने यो अन्डा चप खानामा एकदमै स्वादिलो हुन्छ। सजिलो रेसिपी बनाउन सुरु गरौँ। सुरुमा यसको लागि चाहिने आलु तयार गर्नेछौँ हामी। त्यसको लागि मैले एउटा प्यान बसालेँ र तातेको प्यानमा थोरै तेल राखेँ। तेल राम्रोसँग तातेपछि यसमा थोरै जिरा राखेँ। जिरा यतिको फुराइसकेपछि मसिनो गरी काटेको प्याज राख्ने। अब यो प्याजलाई हामीले मिडियम हिटमा राखेर केही बेर राम्रोसँग भुट्ने। यो प्याजलाई धेरै बेर पकाएर ब्राउन गराउनु पर्दैन, यसलाई चाहिँ हामीले हल्का नरम हुँदासम्म पकाउने। केही बेर यो प्याजलाई यतिको भुटेपछि प्याज यहाँ नरम भइसकेको छ। प्याज यतिको नरम भएपछि यसमा मसिनो गरी कुटेको अदुवा र लसुन राख्ने थोरै। अदुवा र लसुन राखिसकेपछि आगोको हिटलाई लोमा राखिदिने र यसलाई पनि केही बेर भुट्ने। केही सेकेन्ड अदुवा र लसुन भुटिसकेपछि यसमा मैले थोरै बेसार राखेँ। बेसार राखेसँगै यसमा थोरै जिराको धुलो राख्ने। जिराको धुलो राखेसँगै यसमा मैले थोरै रातो धुलो खुर्सानी राखेँ। पिरो हजुरले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। रातो धुलो खुर्सानी राखेसँगै यसमा थोरै धनियाको धुलो पनि राख्ने। अब यो सबै मसला राखिसकेपछि यसलाई पनि हामीले केही बेर राम्रोसँग भुट्ने। मसलालाई यतिको भुटेपछि अब यहाँनिर मैले 4वटा मिडियम साइजको आलु उसिनेर यसरी म्यास गरेर लिएकी छु, त्यसलाई यसमा राख्ने। आलु राखेसँगै यसमा स्वादअनुसार नुन पनि राख्ने। अब यसलाई हामीले राम्रोसँग चलाएर यो मसलासँग मिक्स गरिदिने। आगोको हिटलाई चाहिँ मिडियममा राख्ने। अब भने यसमा स्वादको लागि थोरै गरम मसला राख्ने। गरम मसला राखेसँगै यसमा मसिनो गरी काटेको हरियो धनिया पनि राख्ने। हरियो धनिया राखिसकेपछि आगोको हिटलाई एकदमै लोमा राख्ने र यो सबै कुरालाई राम्रोसँग मिक्स गरिदिने। यतिको मिक्स गरिसकेपछि ग्यासको हिटलाई अफ गरिदिने र यसलाई सेलाउन दिने। यो सेलाउँदै गर्दा हामीले यहाँनिर बेसनको ब्याटर बनाएर तयार गर्ने। त्यसको लागि एउटा ठुलो कचौरामा मैले 1 कप बेसन राखेँ। बेसन राखेसँगै यसमा स्वादअनुसार नुन राख्ने। अब यसमा थोरै बेसार राख्ने। बेसार राखेसँगै यसमा मैले थोरै कश्मिरी लाल मिर्च राखेँ। यो चाहिँ अप्सनल हो, हजुरलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। यो चाहिँ पिरो हुँदैन तर यसले राम्रो कलर दिन्छ। यो सबै कुरा राखिसकेपछि अब यसलाई राम्रोसँग पहिला मिक्स गरिदिने। यसलाई यतिको मिक्स गरिसकेपछि अब यसमा थोरै थोरै पानी राख्दै यसको एउटा बाक्लो खालको ब्याटर तयार गर्ने। यसलाई हामीले धेरै बाक्लो पनि राख्दैनौँ र एकदम पातलो पनि बनाउँदैनौँ। यसले चाहिँ राम्रोसँग अन्डालाई कोट गर्न सकोस् त्यस्तो खालको ब्याटर बनाएर तयार गर्ने। हेर्नुस् त, यतिको भएपछि यो ब्याटर बनेर तयार भइसकेको छ। हाम्रो यहाँ ब्याटर बनेर तयार भइसक्यो। अब भने हामी अन्डा चप बनाउन सुरु गरौँ। त्यसको लागि चाहिँ मैले यहाँनिर 4वटा उसिनेको अन्डालाई यसरी काटेर लिएकी छु। हजुरहरूले यो अन्डालाई नकाटिकन सिङ्गैमा पनि अन्डा चप बनाउन सक्नुहुन्छ र योभन्दा धेरै मसिनो काटेर पनि अन्डा चप बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर एउटा अन्डालाई 2 भागमा काटेर तयार गरेकी छु। अब यसमध्येको एउटा भाग लिने र अघि हामीले तयार गरेको आलु यहाँ सेलाइसकेको छ त्यसलाई हातमा लिने थोरै र यसरी मजाले यसलाई दबाएर रोटी जस्तै बनाउने। अब यसमाथि अघि हामीले लिएको अन्डा राखिदिने। यसरी आलुले एक साइडबाट कोट गरिसकेपछि फेरि हातमा थोरै आलुको पोषण लिने र त्यसलाई पनि यसरी रोटी जसरी थेप्चाउने। अब यसले माथिबाट अन्डालाई कोट गरिदिने र हत्केलामा यसरी घुमाउँदै यसलाई अन्डा सेप दिएर प्याक गर्ने। एकदमै सजिलो गरी अन्डा चपको लागि यो अन्डा बनेर तयार भइसकेको छ। अब यसलाई प्लेटमा राख्ने र बाँकी रहेको अन्डालाई पनि यसरी नै हामीले आलुमा कोट गर्दै अन्डाको सेप दिने। यसरी नै यहाँ मैले सबै अन्डा चपको लागि अन्डालाई तयार गरेँ। अब यो तयार भइसकेको अन्डालाई हामीले डिप फ्राई गर्नुपर्ने हुन्छ। डिप फ्राई गर्नको लागि मैले यहाँनिर तेल तताउन राखिसकेँ। तेल राम्रोसँग तातिसकेको छ। अब अघि हामीले तयार गरेको बेसनको ब्याटर लिने र अन्डालाई यसरी डिप गर्ने। सबैतिरबाट राम्रोसँग कोट गरिसकेपछि बिस्तारै यो तेलमा राख्दै जाने। आगोको हिटलाई चाहिँ मिडियम टु हाईमा राख्ने।
एकचोटीमा जति अट्छ त्यति नै राख्नु होला फ्राई गर्न। अब यसलाई एकछिन फ्राई हुन दिने राम्रोसँग। 1 मिनेट जति एक साइडबाट राम्रोसँग फ्राई भएपछि यसलाई बिस्तारै अर्को साइड फर्काइदिने। यसरी नै यो अन्डा चपलाई चारैतिरबाट गोल्डन ब्राउन हुने गरी राम्रोसँग पकाउने। हामीले अन्डा पनि पहिले उसिनेको र आलु पनि उसिनेरै पकाएको हुनाले यसलाई धेरै बेर पकाइराख्नु पर्दैन। मिडियम टु हाई हिटमा राखेर यसलाई हामीले 2 देखि 3 मिनेट फ्राई गर्यौं भने हेर्दै खाउ लाग्दो यो अन्डा चप बनेर तयार हुन्छ। अब पाकेर तयार भएको यो अन्डा चपलाई तेलबाट छानेर निकाल्ने र यसलाई तातो सर्भ गर्ने। हजुरले यसलाई टमाटर केचप र आफूलाई मनपर्ने पिरो खुर्सानीको अचारसँग पनि सर्भ गर्न सक्नुहुन्छ। यो एकदमै टेस्टी हुन्छ। यसरी बनाएको यो अन्डा चप बच्चाहरूले पनि एकदमै मन पराएर खाने र यसमा प्रोटिन पनि हुने हुँदा हजुरहरूले पनि यो रेसिपी एकचोटि अवश्य ट्राई गर्नुहोला। यो रेसिपी ट्राई गरिसकेपछि हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूको प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनुहोला र हजुरहरूलाई मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीहरूसँग शेयर पनि गरिदिनु होला। यस्तै छिटो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। थ्यांक यू।